सो यसको एउटा इक्जाम्पल हामी हेरौँ यहाँ हाम्रो कम्पाइलरमा. फाइन. सो प्रिन्टएफ गर्दाखेरि फर इक्जाम्पल इफ आई टेक इन्टर अ नम्बर, इन्टर 2 numbers है. Okay, I'll just change this to number 1 comma num2 and then scanf गर्दाखेरि के हुन्छ त, here we will have percentage अर्को डी है. यहाँ हेर्नु है, दुईटा इनपुट लिनु छ भने हामीले एकैचोटिमा पर्सेन्टेज डी गर्न पायो. बिचमा हामीले यहाँ कमाहरू के राख्नु पर्दैन है. र यहाँ आएर चाहिँ हामीले फर्स्ट भेरिएबल इज एड्रेस अफ num1 एन्ड कमा एड्रेस अफ num2 राख्न पायौँ. ओके, अब मलाई प्रिन्ट गर्नु छ. सो द नम्बर इज पर्सेन्टेज डी. सो यसरी गरौँ यसलाई. ओके, सो नम्बर 1 इक्वल्स टु देम पर्सेन्टेज डी अनि यहाँ आएर एन्ड नम्बर 2 इक्वल्स टु पर्सेन्टेज डी. ओके, र यहाँ के गर्नु पर्यो त, हामीले num1 कमा num2. ल यहाँ हेरौँ त. सो आई होप तपाईँले यो बुझ्नुभयो होला. सो नम्बर 1 नम्बर 2 दुईटा भेरिएबल डिक्लेयर गरेँ. दुईटा नम्बर मैले यो चाहिँ जसरी लिन्छु प्रिन्टएफ डबल कोडभित्र एज इट इज आउँछ है. रिमेम्बर, जबसम्म यहाँ पर्सेन्टेज डी स्पेसिफायर हुँदैन तबसम्म मैले कुनै भ्यालु लिँदैन, एज इट इज प्रिन्ट गरिदिन्छ है. स्क्यानर पर्सेन्टेज डी एड्रेस अफ नम्बर एड्रेस नम्बर 2 र प्रिन्टएफ गर्दाखेरि सी नम्बर 1 इक्वल्स टु इट विल बी प्रिन्टेड एज इट इज. पर्सेन्टेज डी को ठाउँमा चाहिँ के हुन्छ त, हाम्रो फर्स्ट आर्गुमेन्ट लिन्छ यसले, भनेपछि नम्बर 1 लिन्छ एन्ड नम्बर 2 पनि एज इट इज आउँछ. र यो सेकेन्ड पर्सेन्टेज डी को ठाउँमा मैले के लिन्छ त, हाम्रो सेकेन्ड num2 लिन्छ. इन्टर 2 numbers. सो 2 इन्टर गरेँ एन्ड 3 इन्टर गरेँ. सो नम्बर 1 इज 2 एन्ड नम्बर 2 इज 3. फाइन. यो भनेको हाम्रो के हो त, मल्टिपल आर्गुमेन्ट्स हामीले एकैचोटिमा प्रिन्ट गर्न पायो. सो दिस इज प्रिन्टएफको मास्टरी. सो यसको चाहिँ हाम्रो सिन्ट्याक्स के हुन्छ, प्रिन्टएफ. ओके, डबल कोडभित्र हाम्रो कन्ट्रोल स्ट्रिङ र आर्गुमेन्ट कमा आर्गुमेन्ट. दिस इज नोन एज सिन्ट्याक्स है. तपाईँले कसैले सिन्ट्याक्स भन्यो भने चाहिँ यो लेख्नुपर्छ. डबल कोडभित्र कन्ट्रोल स्ट्रिङ भनेको स्पेसिफायर पनि हो है. भनेपछि पर्सेन्टेज डी, पर्सेन्टेज सी, पर्सेन्टेज एस, यो वाला हाम्रो स्पेसिफायर हो. नेक्स्ट वान इज स्क्यानएफ. सो स्क्यानएफको सिन्ट्याक्स के हो, हाम्रो डबल कोडभित्र कन्ट्रोल स्ट्रिङ, यसलाई के पनि भन्छौँ हामी, स्पेसिफायर पनि भन्छौँ, कमा एड्रेस अफ आर्गुमेन्ट 1 एन्ड एड्रेस अफ आर्गुमेन्ट 2. ओके, सो यहाँ हेर्नुभयो भने यसको यसरी हामीले स्ट्रिङ पनि हामीले प्रिन्ट गर्न मिल्छ स्क्यानएफ युज गरेर. सो म अहिले तपाईँलाई देखाउँछु. ओके, सो लेट्स सी. studio.h स्ट्यान्डर्ड इनपुट आउटपुटको हेडर फाइल हो र यसमा के आउँछ, प्रिन्टएफ, स्क्यानएफ, गेट्स, पुट्स सबै कुरा आउँछ. conio.h यो चाहिँ कन्सोल इनपुट आउटपुट हो र यसमा चाहिँ हाम्रो के आउँछ त, गेट सिएच र गेट सिएच. यो भनेको हाम्रो स्क्रिनलाई होल्ड गर्ने फङ्सन पनि आउँछ है. सो यसलाई हामीले कन्सोल इनपुट आउटपुट पनि भन्छ. ओके, अनफर्मेटेड हाम्रो के आउँछ त, गेट क्यार, पुट क्यार, गेट्स र पुट्स आउँछ है. फर्मेटेडमा के आउँछ, हाम्रो प्रिन्टएफ र स्क्यानएफ आउँछ. र कमन स्पेसिफायरहरू के छ हामीसँग, इन्टिजर, फ्लोट, क्यारेक्टर र स्ट्रिङ. फाइन. सो अब एउटा स्ट्रिङको कोड गरौँ यसमा चाहिँ. सो स्क्यानएफ युज गरेर है. अब सो हामीले यसमा चाहिँ अर्को एउटा फ्लोटको पनि इक्जाम्पल लियौँ हामीले. सो फर इक्जाम्पल तपाईँले फ्लोट नम्बर दिनु छ भने कसरी गर्नुहुन्छ. सो इन्टको ठाउँमा के राखौँ, हामी फ्लोट राखौँ र एउटा नम राखौँ. ओके, सो हाउ आर यु गोइङ टु डिक्लेयर दिस. म एकदमै बेसिक भिडियो बनाएको छु है सबैको लागि. इन्टर इन्टर नम्बर अनि यहाँ चाहिँ पर्सेन्टेज जी को ठाउँमा के आउँछ, क्यान टेल मी. यस, इट इज पर्सेन्टेज एफ. ओके, र यहाँ हामीले के गर्न पायौँ त, नम. अब मलाई प्रिन्ट गर्नु छ भने वाट आइल डु, लेट मी डिलिट दिस नम, लेट मी डिलिट दिस पोर्सन. ओके, अनि यहाँ मैले के राख्न पाएँ, पर्सेन्टेज एफ राख्न पाएँ. सो यो गऱ्यो भने हाम्रो के हुन्छ त, फ्लोटमा नम्बर आउँछ है. सो 4.5. ओके, सो द नम्बर इज 4.60000 हेर्नु त. सो मैले के भनेको थिएँ, इफ तपाईँलाई 4.6 पछि चाहिँ दुईटा डिजिट मात्रै चाहिन्छ भने हामी के युज गर्न पायौँ त, यहाँ 0.2f युज गर्न पायौँ. अब हेर्नु है डिफ्रेन्स. सो अघि मैले के दिएको थिएँ,
4.6 सो आन्सर के आएको थियो 4.60000 सो अब हेर्नुभयो भने 4.60 सो दिस इज कल फर्मेटेड इनपुट एन्ड आउटपुट ल लेट्स डु फर क्यारेक्टर युजिङ स्क्यानएफ है सो मैले हरेकको एउटा पार्ट सबलाई देखाइरहेको छु सो क्यार एन्ड CH ओके enter a character so it will be क्या आउँछ यहाँ percentage of C and यहाँ के आउँछ address of CH okay so यहाँ लेख्दियौँ हामी okay character is percentage क्या आउँछ C आउँछ है अनि यहाँ के आउँछ हाम्रो it will be CH fine let's run enter a character so if I enter a capital A the character is capital A fine now let's do it for string फटाफट है so string को लागि suppose मैले 10 length को लिए भने यो मैले scanf युज गरेर सिकाइरहेको छु है तपाईहरुलाई so 10 युज गरेर गर्यो भने enter सो यसमा एउटा तपाईहरुको लागि एउटा सस्पेन्स है सो यहाँ चाहिँ हामीले अब पर्सेन्टेज C को ठाउँमा दिन्छौं S and in the case of array like in the case of string जसलाई हामी array पनि भन्छौं array of characters पनि भन्छौं in that case हामीले यहाँ चाहिँ एड्रेस दिइराख्नु पर्दैन हामीले सिम्पली यहाँ चाहिँ भेरिएबल को नाम मात्रै दिए पुग्छ है सो अहिले म भन्छु तपाईहरुलाई किन स्ट्रिङ नभनौं नेम भनौं है name is percentage S and CH okay enter name so मैले दिए राम so name is राम तर है let's see enter name राम मात्रै हुँदैन नि त सरनेम पनि हुन्छ हैन so राम PRASAD okay अब यसलाई रन गरौँ त के आउँछ हाम्रो नेम इज राम मात्रै आयो प्रसाद चाहिँ आएन के यहाँ ओके सो स्क्यानर फंक्शन तपाईले सिम्पली युज गर्नुभयो भने यहाँ चाहिँ तपाईको स्पेस पछिको क्यारेक्टर्सहरु नाम चाहिँ आउँदैन सो यसको लागि तपाईसँग एउटा अप्सन भनेको तपाईले गेट्स फंक्शन युज गर्न सक्नुहुन्छ अघि मैले स्टार्टिङको यही भिडियोको स्टार्टमा गरे थिए नि गेट्स CH गरेको भए तपाईको पुरै नाम लेखिदिन्थ्यो तर स्क्यानर फंक्शन युज गरेर तपाईले यसरी चाहिँ तपाईले नाम पुरै नाम प्रिन्ट गर्न सक्नुहुन्न यसको लागि हामी के युज गर्छौं त एउटा स्केप सिक्वेन्सहरुको युज गर्छौं सो यो स्केप सिक्वेन्सको बारेमा म तपाईहरुलाई नेक्स्ट भिडियो ठ्याक्क बनाउँछु त्यसमा चाहिँ एक्सप्लेन गर्छु ओके सो मैले के भने थिए तपाईले के दिनु पर्दैन त यस तपाईले कुनै पनि स्ट्रिङ लिनुभछ भने ओके यसले के गर्यो त मेमोरीमा 10 वटा एक बाइटको लोकेसन दियो अब तपाईले स्क्यानएफ गर्दाखेरि पर्सेन्टेज S and CH मात्रै दिए पुग्छ यु डोन्ट हैव टु गिभ एड्रेस व्हाई किनभने जब हामी यो भेरिएबल डिक्लेयर गर्छौं यसको नामले नि यसको फर्स्ट एड्रेसलाई पोइन्ट गर्छ के ओके त्यही भएर हामीले यसको एड्रेस यहाँ चाहिँ लेखिराख्नु पर्दैन दिस इज द रिजन ओके यसको बारेमा अझ पनि हामी एरेमा चाहिँ पढ्छौं है ओके अनि अर्को कुरा तपाईलाई दुई तीनटा क्वेशन्सहरु यसमा ओके यो पार्टमा मैले तपाईलाई भन्छु यसमा दुई तीनटा क्वेशन तपाईलाई इफ यु वान्ट टु प्रिन्ट हेलो यसरी विथ डबल कोट कसरी प्रिन्ट गर्नुहुन्छ सेकेन्ड क्वेशन इफ यु वान्ट टु प्रिन्ट योर फुल नेम राम प्रसाद हैन स्क्यानएफ युज गरेर कसरी गर्नुहुन्छ ओके इफ यु वान्ट टु प्रिन्ट योर भेरिएबल्स इन न्यू लाइन कसरी प्रिन्ट गर्नुहुन्छ हैन सो यो सबै क्वेशन्सको आन्सर भनेको हाम्रो स्केप सिक्वेन्स युज गरेर गर्न मिल्छ ओके सो स्केप सिक्वेन्स भनेको स्पेशल सिक्वेन्सहरु हो जसको एउटा पर्टिकुलर फंक्शन हुन्छ के जस्तो कि स्पेस सिक्वेन्समा तपाईले स्ल्याश एन युज गर्नुभयो भने यसले न्यू लाइनमा लग्छ के तपाईलाई स्ल्याश टी युज गर्यो भने यसले ट्याब दिन्छ के ओके स्ल्याश डबल कोट दियो भने डबल कोट सहितैको भ्यालु प्रिन्ट गर्न दिन्छ सो यसको लागि म तपाईलाई एउटा नेक्स्ट भिडियो लिएर आइरहेको छु अल फर स्केप सिक्वेन्सको लागि र त्यसमा हामी न्यूमेरिकल्स गर्छौं सबै स्केप सिक्वेन्स वाला पार्टको लागि ओके टिल देन स्टे सेफ एन्ड थ्यांक यू